ढाड कम्मर दुख्ने समस्या छ, योगले गर्छ निको। नमस्कार। कतै तपाईँलाई ढाड कम्मर दुख्ने समस्या त छैन? कहिलेकाहीँ बेला बेलामा दुख्ने गर्छ होला कि? यदि तपाईँलाई नदुखे पनि कसै कसैलाई दिनहुँ जस्तो दुख्ने गर्छ, कसै कसैलाई दायाँ बायाँ फर्किँदा दुख्ने गर्छ, त कसैलाई निहुरिँदा र सिधा हुँदा दुख्ने पनि गर्छ होला। ढाड कम्मरको समस्या भनेको दुख्ने मात्र नभएर यताउता फर्किँदा अप्ठ्यारो हुनुलाई पनि ढाड कम्मर दुख्ने समस्याकै अर्को रूपमा हेरिनुपर्छ। त्यसैले निहुरिएर उठ्दा ढाड अरहरो हुने, फर्किन समस्या हुने वा दायाँ बायाँ फर्किँदा चसक्क हुने जस्ता समस्या देखिन्छ भने त्यसलाई पनि ढाड कम्मर दुख्ने समस्याकै रूपमा लिएर अहिलेदेखि नै सावधानी अपनाउनु राम्रो हुन्छ। नत्र भविष्यमा ढाड कम्मर दुख्ने जटिल समस्या पनि भइदिन सक्छ। यसो भन्दैमा तपाईँ आत्तिहाल्नुपर्छ भन्ने छैन, किनकि आजको यस भिडियो अङ्कमा हामी तपाईँमा देखिएका ढाड कम्मर दुख्ने विभिन्न किसिमका समस्या छन् भने त्यसलाई योगका केही सरल योगासन मार्फत हटाउने प्रयास गर्नेछौँ। यो भिडियोमा बताइएका सरल योगासनलाई नियमित जसो गर्दा तपाईँले ढाड कम्मर दुख्ने समस्याबाट धेरै नै राहत पाउनुहुनेछ। केही कुराहरूलाई भने विशेष रूपमा ख्याल राख्नै पर्छ। जस्तो तपाईँको ढाड कम्मर के कारणले दुख्ने गरेको हो? जस्तो गरुङ्गो भारी सामग्री उठाएको कारणले दुखेको हो कि? बढी निहुरेर लामो समय काम गरेको कारणले दुखेको हो कि? कुनै चोटपटकको कारणले दुखेको हो कि? औषधि सेवनले गर्दा दुखेको हो कि? अझ महिलाहरूमा नियमित महिनावारीको अवस्था हुँदा दुख्ने गरेको हो कि? यो कुरा पहिला पत्ता लगाउनु उपचारमा जानुभन्दा अगाडि गर्नैपर्ने काम पनि हो। पहिलो कुरा भनेको आफ्नो समस्या के कारणले भएको हो त्यो कुरा पत्ता लगाएर सोही अनुसारको उपचार गर्नु राम्रो हुन्छ। जस्तो चोटपटकको कारणले वा औषधि सेवनले वा महिनावारी जस्ता कारणले ढाड कम्मर दुख्ने समस्या आएको हो भने चिकित्सकसँग सल्लाह गर्नु नै राम्रो हुन्छ। अन्य कारणले हो भने आज हामीले बताउन लागेको योगका केही सरल आसन गरेर पनि तपाईँले आफ्नो ढाड कम्मर दुख्ने समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ। आज हामीले यो भिडियोमा बताउने योगासनलाई राम्ररी सुनेर बुझेर मात्र गर्नुहोला। यदि कुनै योग प्रशिक्षक वा योग गुरुसँग सल्लाह गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। सबैभन्दा राम्रो विकल्प भनेको तपाईँले यो भिडियो हेरेर जानकारी लिनुहोला र कुनै योग गुरु वा योग प्रशिक्षकबाट केही दिन सिकेर आफै नियमित जसो गर्नु नै सबैभन्दा राम्रो पनि हुन्छ। ढाड कम्मरको दुखाइबाट आराम पाउने र समस्या हुन नदिने योगासनको एक महत्त्वपूर्ण आसनको रूपमा भुजङ्गासनलाई मानिन्छ। यसलाई अङ्ग्रेजीमा कोब्रा पोज पनि भनिन्छ, किनकि यो आसन कोब्राले टाउको र शरीरको भाग उचालेको जस्तो किसिमले उचालेर गरिन्छ। भुजङ्गासन गर्दा पेटको बलमा वा भनौँ घोटो परेर कुनै म्याटमा सुत्नुहोला। दुवै खुट्टालाई जोडेको अवस्थामा राख्नु राम्रो हुन्छ। छातीको दायाँ बायाँ हत्केलाको पन्जाले टेक्नुहोस् अनि टाउकोलाई श्वास लिँदै हत्केलाको बलमा कम्मरभन्दा माथिको भागलाई उठाउनुहोस्। यसरी श्वासलाई रोकेर केही बेर रोकिनुहोस् अनि बिस्तारै श्वास फ्याँक्दै पहिलाकै अवस्थामा पुग्नुहोस्। यो कार्यलाई 10 पटकसम्म नियमित गर्ने प्रयास गर्नुहोला। यसरी गर्दै जाँदा टाउकोलाई जति पछाडि लैजान सक्नुहुन्छ लैजाने कोसिस गर्नुहोला। पहिलो पटक यो आसन गर्दै हुनुहुन्छ भने निको हुने नाममा जबरजस्ती धेरै पछाडि लैजाने र धेरै पटक नगर्नुहोला। यसले थप समस्या ल्याउन सक्छ। यो क्रियालाई दिनै पछि गर्दै बढाउँदै लैजानुहोला। शलभासन। फट्याङ्ग्राको जस्तो शरीरको आकृति बनाउने भएको कारणले गर्दा पनि यो आसनको नाम शलभासन राखिएको हो, जसलाई अङ्ग्रेजीमा लोकुस्ट पोज पनि भनिन्छ। यो आसन गर्न पहिला भुजङ्गासनकै अवस्थाबाट सुरु हुन्छ। पेटको बलमा घोप्टो परेर म्याटमा सुत्नुपर्छ। यसरी सुत्दा दुवै हत्केलालाई दुवै तिग्राको तल्लो भागमा राख्नुपर्छ। दुवै खुट्टालाई जोडेको अवस्थामा राख्नुपर्छ।
सिउँडोलाई भुइँमा छुवाएर बिस्तारै श्वास लिँदै दुवै खुट्टालाई एकैपटक उठाउनुपर्छ अनि श्वास छोड्दै खुट्टालाई फेरि भुइँमा राख्नुपर्छ। यो क्रिया दैनिक 10 पटक वा सोभन्दा बढी गर्दा ढाड कम्मर दुख्ने व्यक्तिलाई फाइदा गर्छ। यो आसनलाई नियमित रूपमा बिस्तारै बढाउँदै लगेमा ढाड कम्मरको समस्या नभएका व्यक्तिलाई पनि भविष्यमा ढाड कम्मर दुख्ने समस्या हुँदैन। शलभासन पनि विभिन्न किसिमले गर्न सकिन्छ। यदि तपाईँले पहिलो पटक हत्केलालाई तिग्राले थिचेर गर्नुभएको छ भने अर्को चरणमा दुवै हत्केलालाई कम्मरको दायाँ बायाँ उठाएर चित्रमा देखाएको जस्तो गरेर पनि गर्न सक्नुहुन्छ। शलभासनमा तपाईँले चिउँडोलाई भुइँमा छुवाउनुहुन्थ्यो भने यो आसन गर्दा टाउकोलाई पनि खुट्टा सँगसँगै माथि उठाउनु पर्ने हुन्छ। यसरी गर्दा श्वास प्रश्वासको प्रक्रिया भने पहिलाको जस्तै खुट्टा र टाउको उठाउँदा श्वास लिने र खुट्टा र टाउकोलाई तल छोड्दा श्वासलाई पनि छोडेर गर्दा बढी फाइदाजनक हुन्छ। यो आसन नियमित रूपमा गर्दा ढाड कम्मर दुख्ने समस्या हुँदैन भने यदि ढाड कम्मर दुख्ने समस्या छ भने त्यसलाई राहत गर्छ। उष्ट्रासन। ढाड कम्मर दुख्ने समस्या भएको व्यक्तिहरूलाई उष्ट्रासन आसन निकै उपयोगी मानिन्छ। यो आसन पनि गर्न निकै सजिलो समेत छ। पहिला घुँडा टेकेर बस्नुहोस्, पैतालालाई बाहिर देखाउनुहोस् अनि हातलाई पछाडि हुँदै पैतालामा छुने प्रयास गर्नुहोला। यसरी गर्दा दुवै हातलाई पछाडि मोडेर पैतालामा छोएर केही बेर स्थिर हुने प्रयास गर्नुहोला। यसरी रोकेर बस्दा लामो श्वास लिनुहोला र पहिलाकै अवस्थामा फर्किँदा श्वास छोड्नुहोला। यो आसन गर्दा हाम्रो शरीर ऊँट जस्तो बन्ने हुनाले यो आसनको नाम उष्ट्रासन राखिएको हो। यो आसनको नियमित अभ्यासले तपाईँमा ढाड कम्मर दुख्ने समस्या छ भने बिस्तारै कम अवश्य हुँदै जान्छ। फेरि ढाड कम्मर दुख्ने समस्या जो कोहीलाई पनि हुने हुनाले यदि ढाड कम्मर दुख्ने समस्या नभएका व्यक्तिले पनि नियमित जसो यो अभ्यास गर्ने हो भने भविष्यमा ढाड कम्मर दुख्ने समस्या हुन पाउँदैन। ढाड कम्मर दुख्ने समस्या भएका व्यक्तिहरूलाई योगका विभिन्न आसनहरूको नियमित अभ्यास मार्फत निको गराउने उपायहरू पनि रहेको छ। तपाईँले यी तिनवटा आसनलाई मात्र नियमित गर्नुभयो भने पनि ढाड कम्मर दुख्ने समस्या हुन पाउँदैन। नेपाल प्लस टिभी युट्युब च्यानलले योग गुरुको परामर्शमा तयार पारेको यो जानकारीमूलक भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक गर्नुहोला, यो जानकारी उपयोगी लागेमा सेयर गरेर अरू कहाँ पनि पुर्याउनुहोला। नियमित अभ्यास गरेर ढाड कम्मर दुख्ने समस्याबाट छुटकारा पाउनुभयो भने हामीलाई प्रतिक्रिया लेखेर पठाउनुहोला। यस्तै किसिमको जानकारीमूलक सामग्री पछि पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। तपाईँको दिन मस्त र शरीर स्वस्थ रहोस्। नमस्कार।